দুর্গাবা দুর্গী শিশন দ্বারা নহার দেবীগুড়া দেবী থান উহাঁ বারম্বার সহ গর্দি আইরাখ উহাঁ আপনি ভনিসক্নু অব পোখরাকো মানে আর সহ করি রাখে অব ধরানমা সবাই ধরানী হয় কই কই ধরানী তেলে এটা পোতা লগাইদিনে কে মানে তেলে কে गर्ने चाहिँ होइन, फरक चाहिँ मलाई केही पनि पार्दैन होइन। एक विकास निर्माणमा बल्ल खर्च गर्ने हो त होइन। अब धेरै नगरपालिकाले मुद्दा लगायो भने नगरपालिकाले के गर्छ भन्दाखेरि 2 करोड 3 करोड पैसा वकिलको लागि सुटाउँछ। यो विकासको एउटा चाहिँ नि लहरलाई है एउटा यो अवसर पनि हो भन्छु म चाहिँ। अर्घ साम्पाङ भन्ने एउटा अवसर पनि हो क्या विकासमा। ल कम्पिटिसन गरौँ, म चुनौती नै दिन्छु मेरा विरोधीहरूलाई, म चुनौती दिन्छु गरेर देखाउनु। 2-2 वर्षसम्म सन्धान गरेर देखाउनु तपाईँहरूले सक्नुहुन्छ भने। पोखराबाट चाहिँ सहयोग लिएर आउनुभयो, कोही काठमाडौँबाट सहयोग लिएर आउँछन् होइन। हिजो बेलायती नागरिकहरू आएर प्रशंसा गरेर जानुभयो खैरे खैरेनीले होइन। आफूले के गर्न सक्ने होइन, अनि चाहिँ तपाईँको कसरी चाहिँ के गरौँ भनेर भित्रभित्र यसलाई सिट ल्याउने। अरे छक्क पर्छु। 43 किलोमिटरबाट पानी लिएर देखाउनु अब तपाईँहरूले, अनि बल्ल बोल्नु पनि सुहाउँछ। नत्र भनेदेखि धेरै यसरी चाहिँ नि बाधा व्यवधान मात्रै गर्ने कामतिर नलाग्नु म त्यो पनि भन्न चाहन्छु। बोधराज भुपू हुनुहुन्छ उहाँ पहिले, अनि उहाँ वेलफेयरमा पनि जिडब्लुएसमा काम गर्नुभएको रहेछ। अनि अहिले उहाँ चाहिँ अर्घ साम्पाङ मेयर साहबको यो कामलाई देखेर उहाँ चाहिँ आउनु भएको। हजुर खास गरी के हल्क सम्पाङको कामको लागि काम देखेर मैले उहाँलाई सहयोग गर्न आएको छु, केही रकम सहयोग गर्न आएको हो। अरू सर्वदान दिनु सकिनँ, म टाढावासमा बस्नु मान्छे, अनि त्यसो भएर मैले चाहिँ केही रकमहरू सहयोग गर्न आएको हो। मैले काम देखेर नै उहाँलाई चाहिँ यसो भेटौँ, केही सहयोग गरौँ भनेर उहाँलाई नाइट बसमा लिएर आएको होइन। पाएकोमा धेरै खुसी लागेको छ र के अरे पाइप किन्दाखेरि पनि मैले के अरे सहयोग सकेको गरेँ, माथि श्रम ट्याङ्किङ गएँ, पिटी फर्न पनि आफूले के अरे भ्याएसम्म गइयो, अब निरन्तर चाहिँ लागिरहनेछ। धन्यवाद। धन्यवाद छ। उहाँको नाम के भन्नुभयो? दुर्गाबहादुर दुर्गाबहादुर केसी सर धरान 18 देवीगुडा देवी थान हुनुहुन्छ उहाँ। उहाँले बारम्बार सहयोग गर्दै आइराख्नु भएको छ, उहाँ आफैले पनि भनिसक्नु भएको छ। तपाईँ धेरै धेरै धन्यवाद छ। अब एउटा महत्त्वपूर्ण कुरा उहाँले के निकाल्नुभयो भने, यो सहयोग जुन गरिराख्नु भएको छ यो मलाई होइन है, मेरो घरको लागि, मैले खानुपर्ने भात, मैले लाउनुपर्ने लुगाको लागि होइन, यो मेरो सन्तानको लागि नभएर, यो चाहिँ धरान जो चाहिँ नेपालभित्रै छ त्यो एउटा यस्तो एउटा विशेष ठाउँ जुन एउटा ऐतिहासिकताको हिसाबले पनि पूर्वकै एउटा पुरानो सहर, यसको चाहिँ विभिन्न समस्याहरू अहिले जुन खानेपानीदेखि लिएर हरेक कुराहरू जुन झेल्दै आइरहेको छ ती समस्या समाधान गर्नको लागि भनेर चाहिँ यहाँले सहयोग गर्नुभएको हो है, यो चाहिँ यसरी बुझ्नु पऱ्यो। अब त्यो सुम्निमा र पारवाङको लागि यहाँले बन्द गर्दै हुनुहुन्छ, त्यो बनिसकेपछि धरानको होइन पर्यटनमा यति ठुलो होइन तपाईँको चाहिँ नि वृद्धि हुन्छ, मैले चाहिँ नि विश्वास त्यो देखिराखेको छु, विश्वास गरेको छु। त्यो हुँदाखेरि फाइदा मलाई मात्रै हुने होइन है, त्यसले गर्दाखेरि यो चाहिँ समग्र हितको लागि हामीले गरिराखेका छौँ, र तपाईँ जस्तो बुझकी हुनु पऱ्यो अरू पनि सबैजना होइन। मैले अघि भने नि होइन, अब पोखराको मान्छे आएर सहयोग गरिरहँदाखेरि अब धरानमा सबै धरानी होइन, कोही कोही चाहिँ धरानीहरू चाहिँ डेली एउटा पोता लगाइदिने क्या मलाई है, हुन त त्यसले केही गर्ने चाहिँ होइन, फरक चाहिँ मलाई केही पनि पार्दैन होइन। 1000 वटा ल्याओस्, 5-10 हजार वटै ल्याओस् होइन, के भयो होइन, के भयो विकासको पैसा सबै मुद्दामा लगाइदिन्छु भने होइन, आज 10 लाख 15 लाख कति छुट्याएको छ भोलि 1 करोड छुट्याइदिन्छु मुद्दै धाउन है भनेर 50 जना वकिल राखिदिन्छु के छ त्यो चाहेको हो त, त्यो त चाहेको होइन होला होइन। हामीले त विकास निर्माणमा बल्ल खर्च गर्ने हो त होइन। अब धेरै नगरपालिकाले मुद्दा लगायो भने नगरपालिकाले के गर्छ भन्दाखेरि 2 करोड 3 करोड पैसा वकिलको लागि सुटाउँछ।
अब धेरै मुद्दा आयो अब खर्च त दिनु पर्यो अनि बाटो बनाउने पैसा मुद्दामा जान्छ त्यतातिर नजानुस् तपाईहरु हैन म त्यो पनि भन्न चाहन्छु मुद्दा लगाउने टोलीलाई यसले त मलाई त केही फरक पार्दैन हैन तर नगरलाई फरक पार्छ किनभने नगरले चाहेका कुराहरुलाई सबैले समर्थन गर्नु जरुरी छ मैले अघि भने चाहिँ नि यो विकासको एउटा चाहिँ नि लहरलाई है एउटा यो अवसर पनि हो भन्छु म चाहिँ अर्कसाम्पाङ भन्ने एउटा अवसर पनि हो के हैन आज हरेक मान्छे धरानलाई एउटा चाहिँ नि हैन चर्चाको विषय बनाउने देखि लिएर हरेक कुरा गर्नको लागि एउटा यो त अवसर पनि हो नि त है यो अवसरलाई प्रयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु सबैजना है कोही मान्छेले श्रमदान गरे देखाउन सक्छ त है चाहेर कोही मान्छे अर्कसाम्पाङ बन्न सक्ला त सक्छ भने चुनौती दिन्छु श्रमदान सुरु गर्नुस् तपाईहरुले पनि हैन सुरु गर्नुस् मैले जस्तो तपाईको 50 करोड 60 करोडको तपाईको चाहिँ लगानीमा श्रमदानबाट नै केही बनाउँछु भन्ने आट गर्नुस् त सक्नुहुन्छ भने चुनौती दिन्छु है कोही छ भने चुनौती दिन्छु ल भेडा गोठ खोलेर खाली चाहिँ नि हैन अनावश्यक तपाईको चाहिँ नि गरेर हैन भ्या भ्या भन्नु लागको छ मान्छेलाई त्यसो नगर्नुस् है विकासमा लो कम्पिटिसन गरौ म चुनौती नै दिन्छु मेरा विरोधीहरुलाई म चुनौती दिन्छु गरे देखाउनु दुई-दुई वर्षसम्म सम्मान गरे देखाउनु तपाईहरुले सक्नुहुन्छ भने हैन यी पोखराबाट चाहिँ सहयोग लिएर आउनु भो कोही काठमाडौँबाट सहयोग लिएर आउँछन् हैन हिजो बेलायती नागरिकहरु आएर प्रशंसा गरेर जानु भो खैरे खैरे निले विश्व रेकर्ड राख्ने मैले सम्मान गरेर तपाईहरुले चुनौती दिन्छ तपाईहरुले पनि राख्नुस् ल त्यो त राख्ने काम गरेर देखाउनु मलाई होइन भन्ने देखिन चाहिँ तपाईको मेरो खुट्टा तान्ने काम नगर्नुस् हैन आफूले के गर्न सक्ने होइन अनि चाहिँ तपाईको कसरी चाहिँ के गरौ भनेर भित्र भित्र यसलाई सिट दिउने अरे छक्क पर्छु म चाहिँ जसको घर बनाउन खोजिराखेको छु त्यही मान्छेले मलाई सिट दिउने है जसको सन्तानको लागि दिनरात काम गरिराछु आज घुम्न जाँदा हुन्थ्यो नि त म किन घुम्न जाँदा हुँदैन हैन हरेक शनिबार श्रमदान भनेर चाहिँ नि धुसरे फुसरे काम गरिराछु श्रमबार भनेर त्यही मान्छेलाई चाहिँ नि सिद्ध्याउन खोज्ने छक्क पर्छ सिद्ध्याउने अरे है संयुक्त विज्ञप्ति अरे छक्क पर्छ केको विज्ञप्ति बिचमा नआउनेको है ल मेरो चुनौती नै छ ल तपाईले म जति काम गरे देखाउनु देखाउनु ल म 60 करोड बराबरको सुम्निमा पारवाङ बनाउँदै छु तपाईहरुले 61 करोडको बनाउनु त के सक्नुहुन्छ होइन भने चुपो लागेर मुखमा बुच्चो लागेर बस्ने हो है 42 किलोमिटरबाट मैले पानी लिएर देखाए हैन 43 किलोमिटरबाट पानी लिएर देखाउनु अब तपाईहरुले अनि बल्ल बोल्नु नै सुहाउँछ नत्र भन्ने देखिन धेरै यसरी चाहिँ नि बाधा व्यवधान मात्रै गर्ने कामतिर नलाग्नु म त्यो पनि भन्न चाहन्छु आज धन्यवाद छ सरलाई सबैजनालाई ल 25000 पोखराबाट 25000 35000 पोखराबाटै आउनु भयो अ 35000 के नाम उहाँको बोधराज बोधराज भुपु हुनुहुन्छ उहाँ पहिले अनि उहाँ वेलफेयरमा पनि जीडब्ल्यूएस मा काम गर्नु भएको छ अनि अहिले उहाँ चाहिँ अर्कसाम्पाङ मेयर साहबको यो कामलाई देखेर उहाँ चाहिँ आउनु भएको बोधराज थापा पोखराबाट पोखराबाट पनि है हजुर पोखराबाट पनि यो चाहिँ कोही समर्थक गर्नु होला मेरो फोटो लगाएर खोलेको कुप्रै छ नि त मतलब पोखराबाट आउनु भएको रहेछ बोधराज थापा साथी जाऊ मास्टर हजुर पोखराबाट आउनु भयो हजुर पोखराबाट ए पोखराबाट हजुर खास गरी के यहाँ त सम्बन्धीको कामको लागि काम देखेर मैले उहाँलाई सहयोग गर्न आएको छु केही रकम सहयोग गर्न आएको र सर्वदान दिनु सकिनँ म टाढाबासमा बस्नु मान्छे अनि त्यसो भएर मैले चाहिँ केही रकमहरू सहयोग गर्न आएको हुँ 35000 रुपियाँ सहयोग गर्न आएको म पनि त्यो भएर आफ्नो गाउँमा चाहिँ मैले सर्वदान गरेको मैले पनि अनि गाउँमा पनि विकास गरेको जस्तै बाटो लग्यो 12 किलोमिटर जोत्यो अनि बिजुली लग्यो पानी लग्यो जीव जन्तुबाट त्यसरी पानी छल्ला बल्ल बिजुली झलल्ला परेको गाउँमा अहिले बाटोको छल्लालाई पिट गरेको त्यस कारण चाहिँ म जस्तो भने उहाँलाई गर्नुभएको अनि म त बुढो भए नि उहाँ त अझै यङ हो
उहाँले चाहिँ देशै व्यस्त देशकै विकास गर्नुहुन्छ भन्ने मैले ठुलो आशा गरेँ अब सरकार भन्नाले यो रिभोल्युसन मात्रै नगरी तिर उहाँ पनि राजनीति पनि लाग्नुपर्छ होला उहाँ जस्तो अरू देखिएन देखिएन उहाँको मान्छे ए हजुर चाहिँ छोरा उहाँको हजुर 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 के नाम हजुरको चाहिँ कृष्णराज थापा उहाँ चाहिँ बोधराज थापा थापा बुवा बुवा कति वर्ष पुग्नुभयो उहाँ अहिले 84 लाग्नु 84 ओहो 84 वर्ष पुग्नु भएको रहेछ हाम्रो बा अनि बुवाले लिएर तपाईँ यता आउनुभयो हजुर हजुर बुवाको सपना हजुर अनि उहाँले चाहिँ उहाँको काम शुद्ध काम देखेर हजुर अर्को सम्पाङज्यू हजुर हजुर उहाँको आएको लगभग एक महिना भयो आएदेखि कहिले जाने भन्नुहुन्थ्यो ए पहिले कहाँ हुनुहुन्थ्यो पहिले युकेमा युकेमा हुनुहुन्थ्यो ए हजुर र बुवा पनि पहिला समाजसेवी काम गर्नुभएको हजुर त्यसो हुँदाखेरि उहाँको काम देखेर नै उहाँलाई चाहिँ यसो भेटौँ के सहयोग गरौँ भनेर उहाँलाई नाइट बसमा लिएर आएको हेर्नुहोस् त्यो रहेन सर ए हजुर दुःखले उफ्रिँदै भएको थियो भने पनि यो यो उमेरमा नाइट बसमा आउनुभयो अनि बिहानै आएर यहाँ भेट्नुभयो हजुर हजुर अझै कस्तो लाग्यो त यता आउँदा अनि मेयर साहबलाई भेट्दा एकदम उहाँको त मैले युट्युबमा हेरिरहन्छु दिन हजुर उहाँको कुनै शब्दै छैन कामको बारेमा वर्णन गर्ने हजुर शब्द कसमै छैन भन्छु मैले उहाँको कामको बारेमा भन्नलाई त्यसो हुँदाखेरि उहाँलाई चाहिँ अझै अगाडि बढ्ने हौसला मिलिरहोस् हजुर मिलिरहोस् हामी पनि अब भनौँ न अब पोखरादेखि आएको छ उता बसेर पनि केही सहयोग गर्न सक्ने एउटा हामीबाट हजुर हामी चाहिँ तयार तयार आएका छौँ धन्यवाद हस् हजुर